हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौं कोअर्डिनेसन कम्पाउन्डमा अर्को इम्पोर्टेन्ट टपिक जसमा आज हामी के पढ्छौं भने म्याग्नेटिक प्रपर्टी। म्याग्नेटिक प्रपर्टीमा हामी के निकाल्न कोसिस गर्छौं भने कुनै पनि कम्प्लेक्स कम्पाउन्ड छ भने त्यो कम्प्लेक्स कम्पाउन्डको म्याग्नेटिक प्रपर्टी के आउँछ त प्याराम्याग्नेटिक आउँछ कि डायम्याग्नेटिक प्रपर्टी आउँछ भन्ने कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौं। यदि लास्टको भिडियोजमा तपाईहरुले के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम हामी सिधै टपिक तिर जान्छौं। टपिक आज हाम्रो रहेको छ म्याग्नेटिक प्रपर्टीज। ओके, ल पेन र कपी तपाईहरुको अगाडि छैन भने एउटा रिक्वेस्ट छ मेरो, पेन र कपी चाहिँ अगाडि राख्नुस्, मसँगै डिस्कसन गर्दै जाम, बुझ्दै जाम। के बुझ्नु भएको छैन भने कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला। ओके, ल म स्टार्ट गरे है त। अब हेर्नुस् त, जस्तै म्याग्नेटिक प्रपर्टी हामीले एक्जाम्पलको लागि के लियौ भने CONS3 होल 6 लियौ हामीले यसलाई। यो लेखिसकेपछि फर्स्ट अफ अल हामीले यसमा फाइन्ड आउट गर्नुपर्ने कुरा के छ भने यसमा सेन्ट्रल मेटल एटम कुन छ हाम्रो? यसमा के छ? सेन्ट्रल मेटल एटम, सेन्ट्रल मेटल एटम हाम्रो के छ? CO भनेको कोबाल्ट हो हाम्रो, ठीक छ। अब यसको कन्फिगरेसन नर्मल स्टेटमा के हुन्छ भने नर्मल कन्फिगरेसन के छ भने कोबाल्ट इन नर्मल स्टेट, कोबाल्ट को कन्फिगरेसन हाम्रो के हुन्छ भने 3d7 4s2। यो हाम्रो के हो भने कोबाल्ट को नर्मल कन्फिगरेसन हो, जसमा हामीले के गर्छौं भने यसलाई राख्छौं। र के हुन्छ भने त्यसपछि कोबाल्ट 3+ को हाम्रो कन्फिगरेसन के हुन्छ त अब त्यसपछि है? कोबाल्ट 3+ को कन्फिगरेसन हामीले हेर्यौ भने 3+ को कन्फिगरेसन हेर्यो भने यसमा के हुन्छ भने 3d6 4s0 4p0 हुन्छ हाम्रो। यसरी चाहिँ हामीले के गर्न सक्छौं भने यसको कोअर्डिनेसन नम्बर CO3 मा हाम्रो यो इलेक्ट्रोनिक कन्फिगरेसन हामीले यसरी देखाउन सक्छौं। र देखाइसकेपछि त्यसपछि अब हाम्रो कोअर्डिनेसन नम्बर कति हुन्छ? CN भनेको कति? 6 हुन्छ हाम्रो कोअर्डिनेसन नम्बर, यहाँबाट हामीले निकाल्यौ। त्यसपछि यसको शेप कति हुन्छ हाम्रो? अक्टाहेड्रल शेप हुन्छ, अक्टाहेड्रल हुन्छ। हाइब्रिडाइजेसन हाम्रो कति हुन्छ? D2sp3 हाइब्रिडाइजेसन हुन्छ यसको, sp3 है। यो निकालेर देखाउँछौं हामीले। त्यसपछि हाम्रो के हुन्छ? नम्बर अफ अनपेयर इलेक्ट्रोन कति छ? 0 हुन्छ। जसले गर्दाखेरि हामीले यसमा के देखाउन सक्छौं? ज्योमेट्री यसको ज्योमेट्री के हुन्छ हाम्रो? यो भनेको प्याराम्याग्नेटिक हुन्छ कि डायम्याग्नेटिक हुन्छ? यो हुन्छ हाम्रो डायम्याग्नेटिक, ठीक छ। क्लियर हुन्छ यहाँसम्म है? ल अब चाहिँ हामी के गर्छौं भने यसमा अब चाहिँ हामी म्याग्नेटिक प्रपर्टीमा के देखाउँछौं भने यसलाई हामीले हाइब्रिडाइजेसन गरेर देखाउँछौं, अर्बिटल फिल गरेर देखाउँछौं। जस्तै CO3+ मा हाम्रो के छ भने यसको हाइब्रिडाइजेसन कसरी निकाल्छौं भने यसरी हेर्नुस् त। यो हाम्रो यो हाम्रो के 3D, यो कुन हाम्रो? यो हाम्रो के 4s, ठीक छ। अर्को हाम्रो के राख्नु पर्छ? 4p। यसरी राख्नुस्। हाम्रो कतिवटा बक्सा हुन्छ यसमा? 1 2 3 4 1 2 3 4 5 पाँचवटा बक्सा हुन्छ यसमा। त्यसपछि यसमा एउटा हुन्छ, यसमा कति? 3टा हुन्छ हाम्रो 4p हो यो, ठीक छ। अब 4p भइसकेपछि CO3+ मा हाम्रो कन्फिगरेसन कुन छ? 3d6 छ हाम्रो। पहिला हामीले के गरौँ? टिडिङ गर्दै जाम। 1 2 3 4 5 एन्ड के गरौँ हामीले? 6 यसरी राखौं। यो 6 राखिसकेपछि त्यसपछि 2 यसरी राख्यौं हामीले है। त्यसपछि हाम्रो 4s छैन हाम्रो यसमा पनि। त्यसपछि अब हामीले के गर्छौं भने यसको कन्फिगरेसन यो CO3+ इन हामीले के निकाल्न खोज्यो भने इन कम्पाउन्ड कोअर्डिनेसन CONH3 होल 6 3+। CO3+ को जुन कन्फिगरेसन छ त्यो कन्फिगरेसन हामीले यसमा देखाउन खोज्यौ। र यसमा देखाउँदाखेरि हाम्रो के आउँछ भने फेरि पनि हामीले गर्छौं, यसरी गर्छौं, यसरी नै राख्छौं। त्यसपछि हामीले यसमा के गर्यौ भने यो दुईटामा अलिकति डिफरेन्शिएट गरौँ त। जस्तै CO3+ यो भनेको केमा हो भने फ्री स्टेटमा छ। यसलाई यसरी लेख्न सक्छौं, फ्री स्टेटमा छ, यसरी लेखौं हामीले। यो के छ भने CO3+ इन यसमा छ हाम्रो कम्बाइन स्टेटमा छ भने हाम्रो के हुन्छ भने त्यसपछि यसको हाइब्रिडाइजेसन हामीले के निकाल्न सक्छौं? CO3 आयोन यसरी लेख्न सक्छौं, आयोन इन यसरी 1 हामीले थाहा छ 2 3 4 1 2 3 4 5 पाँचवटा छ यसमा। त्यसपछि यो आयो, त्यसपछि 1 2 यसरी राख्छौं हामीले यसमा, ठीक छ।
अब त्यसपछि यो कम्बाइन स्टेटमा आइसकेपछि द्याट मिन्स आयोनिक फर्म छ CO3+, यो कन्डिसनमा भएको बेला हामीले के गर्छौँ भने यो सबैलाई हामीले पेयर गर्छौँ, यो यता आउँछ इलेक्ट्रोन 1 2 3 4, द्याट इज 3 2 जा 6। अब त्यसपछि लिग्यान्डले कति डोनेट गर्छ त यसमा? अब यो आयोन्समा हाम्रो के हुन्छ त त्यो कुरालाई हेरौँ त। जस्तै यसमा मात्र हेरौँ त, नाउ NCONH3 and 3+ यो कन्डिसनमा अब हामीले यसमा के गरिरहेछौँ भने हामीले माथि लिग्यान्ड फिल्ड देखाएनौँ, हामीले यसमा लिग्यान्ड फिल्ड पनि देखाउन खोजिरहेछौँ। त्यसै कारणले गर्दाखेरि 1 2 यसरी राख्छौँ हामीले। ठिक छ, यहाँ क्लियर हुनुहुन्छ? अब यसमा हाम्रो कति बग्छ? 1 2 3 and 4 यसरी हाम्रो हुन्छ। अब के हुन्छ भने यो त हाम्रो अलरेडी छ, ठिक छ, यो पनि केही प्रब्लम आएन, यो पनि प्रब्लम छैन हामीलाई। यसमा कतिवटा लिग्यान्ड छ हाम्रो? पेयर अफ इलेक्ट्रोन्स यसले डोनेट गर्छ भनेपछि 6 वटा पेयर अफ इलेक्ट्रोन डोनेट गर्ने भयो हाम्रो यसमा। अब यसलाई मैले अलिकति अर्कै कलरले देखाउँछु, अर्कै कलरले देखाउँदा हेर्नुहोस् त यहाँ एकचोटि बुझ्नुहोस् त, 1 2 3 4 2 पेयर्स अफ इलेक्ट्रोन। त्यसपछि अर्को के हो? 1 2 3 पेयर अफ इलेक्ट्रोन 4 5। हेर्नुहोस् त यसरी हामीले के गर्यो भने यसमा पेयर अफ इलेक्ट्रोन्स राख्यौँ, पुग्यो त? अझै पुगेको छैन हाम्रो 6 पेयर अफ इलेक्ट्रोन्स, 1 2 3 4 5 एन्ड 6 पेयर अफ इलेक्ट्रोन्स। ठिक छ, अब यसमा हामीले के गर्यो भने हामीले लास्टको क्लासमा के गर्यो भने डायम्याग्नेटिक र प्याराम्याग्नेटिक हुँदाखेरि नम्बर अफ अनपेयर इलेक्ट्रोन यसमा छ भने त्यसलाई हामीले के भन्यो भने प्याराम्याग्नेटिक भन्छ भने यसमा नम्बर अफ अनपेयर इलेक्ट्रोन छैन नि त यसमा, भनेपछि देयर इज नो एनी अनपेयर इलेक्ट्रोन। सो यसलाई हामीले के भन्न सक्छौँ? देयर इज नो एनी अनपेयर इलेक्ट्रोन, सो देयर स्ट्रक्चर इज, यसबाट हामीले हेर्न सक्छौँ यसमा हाम्रो यसको के हुन्छ? सो प्याराम्याग्नेटिक, राइट? यसरी हामीले हेर्न सक्छौँ दिस इज प्याराम्याग्नेटिक नाउ। अब त्यसपछि हामीले के गर्न सक्छौँ यसमा? यसको हाइब्रिडेसन हामीले फाइन्ड गर्न सक्छौँ। यहाँदेखि हाइब्रिडेसन फाइन्ड गर्दाखेरि यहाँदेखि यहाँसम्म लेख्नुहोस्, जहाँसम्म फिल भएको छ त्यहाँसम्म हेर्नुहोस् र त्यो हेरिसकेपछि गर्नुहोस् 1 2। यो भनेको कुन अर्बिटल हाम्रो? 3D हो भनेपछि हामीले के D2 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 S एउटा छ हाम्रो, P कति छ हाम्रो? 3 छ भनेपछि हाम्रो हाइब्रिडेसन कुन आउने भयो? D2sp3 हाइब्रिडेसन आउने भयो भनेपछि हाम्रो हाइब्रिडेसन कति आउने भयो यसमा? हेर्नुहोस् त D2sp3 हाइब्रिडेसन आयो हाम्रो भनेपछि यसको स्ट्रक्चर के हुन्छ? अक्टाहेड्रल स्ट्रक्चर हुन्छ, अक्टाहेड्रल स्ट्रक्चर हुन्छ हाम्रो यसमा। अनि त्यसपछि हाम्रो के हुन्छ भने अर्को कुरा पनि यसमा दिमागमा राख्नु पर्यो। हामीले लास्टमा के पढाएको थियो भने लास्टको क्लासमा हामीले के डिस्कसन गरेका थियौँ भने इनर एन्ड आउटर अक्टाहेड्रल कम्प्लेक्स भनेर पढाएको थियो हामीले, हो? यसमा के देखाउँछ भने यसले इनर अक्टाहेड्रल कम्प्लेक्स हो भनेर यसरी देखाउँछ। हेर्नुहोस् सबै फिल भएको छ नि त कम्प्लिटली, पेयरिङ भएर अगाडि बढिरहेको छ नि। त्यसरी हामीले के भन्न सक्छौँ यसलाई? यसमा के हुन्छ? इनर अक्टाहेड्रल कम्प्लेक्स हामीले यसलाई के भन्न सक्छौँ? कम्प्लेक्स भन्न सक्छौँ हामीले यसलाई। ठिक छ, फेरि पनि एकचोटि म भन्छु र अर्को इक्जाम्पलतिर जान्छौँ है त्यसपछि हामी। ल यसरी फेरि हेर्नुहोस् त, यसमा हामीले के गर्यो? 3 कोबाल्टको कन्फिगरेसन के 3D7 4s2 p अर्बिटल ब्याकेन्ड हुन्छ। 3+ मा के हुन्छ? यो 3+ भनेको 3टा इलेक्ट्रोन निकाल्दिनुस् यसमा भनेपछि 7बाट यसमा कति 7 8 9 वटा थियो भने 3टा निकाल्दाखेरि के हुन्छ? 6 हुन्छ यसमा, 6 मात्र बस्यो यसमा। फ्री स्टेटमा के हुन्छ? कोबाल्टको फ्री स्टेटमा 1 2 3 4 5 पहिला सिंगली फिल हुँदै जान्छ, त्यसपछि के हुन्छ? डब्ल्यू हुँदै जान्छ, सिंगली डब्ली यसरी गर्दै जान्छ त्यसपछि है। अब यो दुईटा हुन्छ। त्यसपछि अर्को के छ भने कोबाल्ट 3+ आयोन इन यो कन्डिसनमा हुँदाखेरि है, कोबाल्टको यसमा यो आयोनमा हुँदाखेरिको कन्फिगरेसन के हुन्छ भने यो अगाडि आउँछ सबै भनेको यो पेयरिङ हुन थाल्छ के, पहिले पेयर हुन्छ। त्यसपछि अब जस्तै लिग्यान्ड फिल्ड देखाउनको लागि हामीले के गर्यो भने यो NH3 कतिवटा छ काउन्ट गर्नुहोस् त, 6 वटा छ NH3 भनेपछि यो पनि कसले दियो? NH3 ले दियो, यो पनि फिल गर्यो 1 2 3 4 5 6। अब जस्तै 4 वटा भएको भए हामीले के गर्थ्यौँ? 1 2 3 4 5 1 2 3 4 यसरी 4 वटा हामीले के गर्थ्यौँ भने यसमा राख्थ्यौँ होला है, राख्थ्यौँ हामीले। ठिक छ, बुझ्नु भएको छ नि यहाँसम्म? यसबाट हामीले हाइब्रिडेसन कसरी निकाल्छौँ भने युएललाई हेरेर हाइब्रिडेसन निकाल्ने होइन, हामीले के गर्ने? यो पार्टलाई हेर्ने हाइब्रिडेसनको लागि, यो पार्ट कहाँसम्म फिल भएको छ त? जस्तै यहाँसम्म फिल भएको भए हामीले के हुन्थ्यो? D2sp2 हाइब्रिडेसन हुन्थ्यो हामीले है। यसरी हामीले हाइब्रिडेसन निकाल्छौँ भनेपछि हाम्रो यसको एक्चुअल हाइब्रिडेसन कति रहेछ? D2sp1 2 3 p अर्बिटलमा कति छ? 3टा छ। हेर्नुहोस् त p अर्बिटल है, यसरी कन्फ्युज नहुने है।
3d 4s 4p यसरी हुन्छ 3d 4s 4p यसरी हुन्छ है जसबाट हामीले के देयर इज नो एनी अनपेयर इलेक्ट्रोन देख्नु भएको छ यसमा अनपेयर इलेक्ट्रोन छैन त्यसैले यसलाई हामीले के भन्छौं दिस इज प्याराम्याग्नेटिक सो d2sp 3 हाइब्रिडाइजेसन अक्टाहेड्रल स्ट्रक्चर हुन्छ कुनै पनि अनपेयर छैन है भनेपछि सबै पेयर छ भनेपछि हामीले यसमा के देख्न सक्छौं इनर अक्टाहेड्रल कम्प्लेक्स पनि हामीले यसलाई भन्न सक्छौं ठीक छ ल एकचोटी कम्प्लिट गर्नुस् त यसलाई यहाँसम्म के बुझ्नु भएको छैन भने कमेन्ट गर्नुस् है ल अब यो सक्नुस् त्यसपछि म अर्कोतिर जान्छु अर्को एक्जाम्पल दिन्छु त्यसपछि फेरि डिस्कसन गर्छौं हामी ओके यहाँसम्म कम्प्लिट भइसक्यो होला सबै जनाहरुको अब कम्प्लिट भएको छैन भने पनि हामी एकचोटी फेरि डिस्कसन गरौँ अर्को यो गरेर देखाउनुस् त MnCn6 गरेर देखाउनुस् तपाईहरुलाई गर्दै हुनुहुन्छ भने एकचोटी देखाउनुस् ल एकचोटी हेर्नुस् त्यसमा म्याग्नेटिक प्रपर्टी हामीले यसमा कसरी निकाल्छौं यसमा फेरि पनि अगाडि हामीले डिस्कस गरिसक्यौ फेरि पनि हेर्नुस् है अब जस्तै म्याग्नेटिज भनेको यसमा सेन्ट्रल मेटल एटम कुन हुन्छ फाइन्ड आउट गर्नुस् हैन व्हिच वान इज द सेन्ट्रल मेटल एटम कुन हुन्छ यसमा Mn सेन्ट्रल मेटल एटम हुन्छ र यसको इलेक्ट्रोनिक कन्फिगरेसन कति हुन्छ 3d5 4s2 यो हाम्रो इलेक्ट्रोनिक कन्फिगरेसन हो अब यसमा हामीले के गर्न सक्छौं भने Mn3+ मा यसको कन्फिगरेसन के हुन्छ Mn3+ मा यति पुरा बुझ्नुस् कि तीनटा इलेक्ट्रोन निकाल्दिनुस् भनेपछि कति हुन्छ 3d4 4s0 4p0 यो हुन्छ हाम्रो यसमा हैन त्यसपछि अब हामीले यसलाई के गर्छौं भने कन्फिगरेसन गरेर देखाउँछौं हामीले यसमा के हुन्छ भने पहिला बुझौं त यसमा के हुन्छ भने नम्बर अफ अनपेयर इलेक्ट्रोन्स कतिवटा हुन्छ हामीले हाइब्रिडाइजेसन गरेर देखाउँदाखेरि हामीले यसमा कम्प्लिटली हेर्न सक्छौं यसमा पहिला प्रपर्टी हेर्न सक्छौं इनर अक्टाहेड्रल कम्प्लेक्स हुन्छ इनर अक्टाहेड्रल कम्प्लेक्स यसरी लेख्नुस् न इनर अक्टाहेड्रल कम्प्लेक्स ठीक छ अब त्यसपछि यसमा के हुन्छ इनर अक्टाहेड्रल कम्प्लेक्स भइसकेपछि त्यसपछि यसमा अर्को के पनि छ भने पोइन्ट बुझ्नको लागि जस्तै यो यसलाई हेर्न सक्नुहुन्छ साइनाइड स्ट्रङ फिल्ड लिगेन्ड छ सो स्ट्रङ फिल्ड लिगेन्ड छ भने यसमा हामीले के भन्न सक्छौं भने डी अर्बिटल भित्रै गएर यसले के गर्न सक्छ भने पेयरिङ गर्न सक्छ त्यसैले हामीले यसले के भन्छौं भने यसले के बनाउन सक्छ इनर अक्टाहेड्रल कम्प्लेक्स बनाउन सक्छ जसको हाम्रो हाइब्रिडाइजेसन के हुन्छ भने d2sp3 हाइब्रिडाइजेसन यसको हुन्छ यसमा ठीक छ बुझ्नु भएको छ यहाँसम्म ल यहाँसम्म के सबै सिम्पल कुरा मैले मात्र लेखेँ यसमा केही डिफरेन्स छैन अब हामीले के गर्छौं भने यसमा हामीले म्याग्नेटिक प्रपर्टी निकाल्नको लागि हाइब्रिडाइजेसन गरेर देखाउँछौं ल हेर्नुस् त जस्तै हाइब्रिडाइजेसनको लागि Mn3+ इन फ्री स्टेट अब बनाउनुस् यो यसरी यो पहिला आउँछ त्यसपछि यो आउँछ त्यसपछि हाम्रो के हुन्छ भने यो हुन्छ ल ठीक छ अब त्यसपछि कतिवटा 1 2 3 4 यसरी हुन्छ हाम्रो एन्ड त्यसपछि हाम्रो 1 2 ठीक छ अब के गर्ने त्यसपछि हामीले के गर्छौं 1 2 3 4 अब के गर्छौं Mn3+ कम्प्लेक्समा हुँदाखेरिको यसको हाइब्रिडाइजेसन के हुन्छ यसमा हाम्रो इलेक्ट्रोनको पेयर कसरी स्पिन हुन्छ भनेर देखाउँछौं हामीले जस्तै Mn3+ इन MnCn हेर्नुस् त Cn6 3+ यसमा के हुन्छ त यसको त्यो कुरालाई हेरौँ त अब हेर्नुस् त टिडिङ यसरी बनाउनुस् त फेरि सेम एक्ज्याक्टली अघि जस्तै बनाउनुस् यो माथिकै सेम बनाइदिनु हुन्छ यसमा कन्फ्युज नहुने मैले लेखेको छैन माथि यो 3d 4s and 4p हो यो ठीक छ अब त्यसपछि हामीले के गर्छौं 1 2 3 4 यसरी हामीले गर्यौ यसमा राइट अब त्यसपछि यसमा हामीले फिल गर्दाखेरि के हुन्छ भने यो यसमा इलेक्ट्रोन के हुन्छ यसमा एउटा इलेक्ट्रोन पेयरिङ हुन आउँछ र अर्को इलेक्ट्रोन्सहरु के हुन्छ भने यसरी बसिरहेको हुन्छ यसमा चाहिँ अब स्ट्रङ फिल्ड लिगेन्डको कारणले गर्दाखेरि जस्तै अब इन MnCn6 3+ मा हामीले यसरी हेर्दाखेरि हामीले के गर्न सक्छौं भने यसरी हेर्नुस् त यो ग्रुप हाम्रो के भयो भने यसरी हामीले राख्यौं 1 2 त्यसपछि 1 2 3 4 यो ग्रुप भयो हाम्रो अब यसमा हेर्नुस् त यो त हाम्रो एज इट इज नै छ यसलाई के पनि कन्भर्ट गर्नु परेन तर हाम्रो के छ साइनाइड कतिवटा छ 6 वटा छ साइनाइड 6 वटा भएको कारणले गर्दाखेरि हामी के गर्छौं भने साइनाइडले के गर्छ भने डी अर्बिटलमा पनि यसले के गर्न सक्छ भने पार्टिसिपेट गर्न सक्छ 1 पेयर अफ इलेक्ट्रोन 2 पेयर अफ इलेक्ट्रोन 3 पेयर 4 पेयर 5 पेयर एन्ड 6 पेयर अफ इलेक्ट्रोन्स हुन्छ यसमा चाहिँ
हेर्नुस् त 6 पेयर अफ इलेक्ट्रोन्स छ भनेपछि यसमा कति छ नम्बर अफ अनपेयर इलेक्ट्रोन कतिवटा छ दुईटा छ भनेपछि यसमा के हुन्छ यो प्याराम्याग्नेटिक कि डायम्याग्नेटिक दिस इज प्याराम्याग्नेटिक इन नेचर ओके ल अब यसलाई हामीले यसरी डिस्कसन गरौँ यहाँसम्म बुझिसक्नु भयो होला तपाईहरुले है यसको हाइब्रिडाइजेसन हामीले निकाल्नको लागि के गर्छौं यो पार्टलाई हामीले हेर्छौं हाइब्रिडाइजेसन के डी मा कति छ D2 S कति छ S P कति छ तीनटा छ सो हाइब्रिडाइजेसन कति हाम्रो S D2 SP 3 हाइब्रिडाइजेसन हाम्रो आयो ठीक छ यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नुस् है ल यसरी बुझ्नुभयो यसमा किन हामीले यसलाई कसरी गर्यौं भनेर ठीक छ एनी प्रब्लम केही प्रब्लम छ भने सोध्नुस् है ठीक छ ल अब हामी यसलाई मेट्छौं अब त्यसपछि अब हामी यसलाई मेटौं र हामी अर्कोतिर क्वेशनतिर प्र्याक्टिस गरौँ फेरि है ल ओके यहाँसम्म क्लियर भइसक्नु भयो होला अब त्यसपछि हामी नम्बर 3 एक्जाम्पलमा जान्छौं नम्बर 3 एक्जाम्पलमा अब के रहेको छ भने ZnNS342+ हाम्रो है अब यसमा फर्स्टमा बुझ्ने हाम्रो के हो यसमा सेन्ट्रल मेटल एटम कुन छ सेन्ट्रल मेटल कुन छ हाम्रो Zn जिंक छ हाम्रो र Zn कुनमा छ Zn2+ मा छ हाम्रो र 2+ मा भइसकेपछि 3d10 4s2 4 कति छ हाम्रो 4s0 4p0 छ है यसबाट हामीले के देख्न सक्छौं कोअर्डिनेसन नम्बर कति छ हाम्रो यसमा 4 छ हाम्रो यसको स्ट्रक्चर के आउनु पर्छ हाम्रो हेर्नुस् त यसमा के हुन्छ भने यसको जस्तै हामीले d ऑर्बिटल्स को पढिराछौं भने यसमा के देख्छौं भने एक्सपेक्टेड हाम्रो के छ भने हाइब्रिडाइजेसन एक्सपेक्टेड हाइब्रिडाइजेसन हाम्रो के हुन्छ भने dsp2 हुन्छ बट रियलमा के हुन्छ भने रियल हाइब्रिडाइजेसन कति हुन्छ भने यसको sp3 हुन्छ एक्सपेक्टेड हाम्रो अर्बिटल आउनु पर्ने कति स्क्वायर प्लानर आउनु पर्ने थियो हाम्रो तर हाम्रो आयो के टेट्राहेड्रल आयो हाम्रो यसमा है अब यो भइसकेपछि यसमा हाम्रो नम्बर अफ अनपेयर इलेक्ट्रोन कति हुन्छ नम्बर अफ अनपेयर इलेक्ट्रोन 0 हुन्छ सो दिस इज डायमैग्नेटिक ठीक छ डायमैग्नेटिक हुन्छ अब यसलाई हामीले के गर्छौं भने dsp2 आउनु पर्यो यो कुरा चाहिँ बुझिराख्नु पर्छ तपाईहरुले किनकि जिंकको d ऑर्बिटल के हुन्छ भने कम्प्लिटली फिल हुन्छ त्यसैले त्यो चाहिँ हलचल गर्दैन यसमा चाहिँ है हलचल गर्दैन त्यसपछि हाम्रो के हुन्छ भने यो आउनु पर्ने यो आइदिन्छ हाम्रो रियालिटीमा है कसरी हेर्नुस् त यता एक्चुअली जस्तै हामीले हेर्यौ यसमा के छ भने जिंक Zn2+ इन फ्री स्टेट मा के छ हेर्नुस् त एक्ज्याक्टली फेरि अघि जस्तै बनाउनुस् अघिकै जस्तै हामीले के गर्यो भने यो छ त्यसपछि अर्को के छ हाम्रो 1 2 3 1 2 1 2 3 and 4 कति छ अब कसरी फिल गर्ने हेर्नुस् त सिंगल मिंगल यसरी याद गर्नुस् सिंगल मिंगल दुईटै हुन्छ यसमा है सिंगल मिंगल दुईटै भइसकेपछि के हुन्छ 2 4 5 6 7 8 9 10 10 वटा इलेक्ट्रोन अट्न सक्छौ भनेपछि Zn+2 को इलेक्ट्रोन कन्फिगरेसनमा हाम्रो कति छ Zn 3 छ हाम्रो है त्यसैले हामीले के गर्यो भने यसलाई यो अरु चाहिँ हाम्रो के छ यो 3d 4s 4p छ राइट ल अब त्यसपछि हामी के गर्न सक्छौ भने जिंक Zn2+ इन ZnNS3 2+ किनकि अरु बाहिर भित्र गर्दैन अब यसमा त्यसैले हामीले यसलाई सिधै लिग्यान्डको देखाउँछौं हामीले लिग्यान्ड फिल्ड नै अफेक्टेड भएको देखाउँछौं र लिग्यान्ड फिल्ड कसरी हुन्छ भने त्यो कुरालाई पनि हामी टेन्टिङ डिस्कस गर्छौं 1 2 3 and 4 सिंगल यो पछि मिंगल ओके अब हाम्रो के छ यसमा हेर्नुस् त NS3 कतिवटा छ हाम्रो NS3 चारवटा छ भनेपछि यसले के गर्छ भने 4 यसमा कतिवटा चारवटा छ भनेपछि 1 2 3 4 ल 4 पेयर अफ इलेक्ट्रोन्स के हुन्छ भने अमोनियाको 4 पेयर अफ इलेक्ट्रोन्स कता जान्छ यता जान्छ यहाँ जान्छ अनि यहाँ गर्छ ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ नि ल यहाँसम्म क्लियर हुनुहुन्छ भनेपछि यसमा के पनि प्रब्लम छैन यसको हाइब्रिडाइजेसन निकाल्न तपाईहरुले आउँछ
के छ हाइब्रिडाइजेसन यसको योबाट दुईटाबाट हेर्नुस् हाइब्रिडाइजेसन के आउँछ sp3 d कति छ d 0 छ त्यसैले हामीले d 0 को किनकि यसमा अनफेयर इलेक्ट्रोन एउटा पनि छैन त्यसैले यसको नेचर के हुन्छ there is n is equals to 0 so this is diamagnetic यसको स्ट्रक्चर के आउनु पर्थ्यो हाम्रो आउनुपर्ने स्ट्रक्चर के हाम्रो आउनुपर्ने स्ट्रक्चर टेट्राहेड्रल स्ट्रक्चर एक्सपेक्टेड हाम्रो के थियो भने यसमा dsp2 हाइब्रिडाइजेसन थियो तर यो के हो भएन यसमा एक्सपेक्टेड रियलमा के भयो हाइब्रिडाइजेसन यसको sp3 हाइब्रिडाइजेसन आयो भनेपछि हाइब्रिडाइजेसन कति रहेछ यसको sp3 हाइब्रिडाइजेसन रहेछ र sp2 भएको भए हाम्रो के आउँथ्यो स्क्वायर प्लानर आउँथ्यो तर यो हाइब्रिडाइजेसन भइसकेपछि हाम्रो के आउँछ टेट्राहेड्रल ठीक छ टेट्राहेड्रल स्ट्रक्चर यो आउँछ हाम्रो त्यसपछि है ल यहाँसम्म क्लियर हुनुहुन्छ नि ल यहाँसम्म क्लियर हुनुहुन्छ भने अब चाहिँ हामी यसमा अझै क्वेशनहरु धेरै छन् तपाईहरुले कसरी डिस्कसन गर्नुहुन्छ ल अब प्र्याक्टिस गर्नुस् क्वेशन प्र्याक्टिस गर्नुस् र क्वेशन प्र्याक्टिस गरेर त्यसपछि तपाईहरुले के गर्नुस् भने यदि कुनै क्वेशन आएन भने मलाई फोन गर्न सक्नुहुन्छ मलाई मेसेज गर्न सक्नुहुन्छ हरेक साइड मैले राख्दैछु त्यहाँ तपाईहरुले त्यहाँबाट मसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ ओके आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ